हाम्रो अर्डरको फाइनल लुक यस्तो देखियो। हेलो एभ्रिवान, वेलकम टु माई डे 32 अफ 100 डेज मिन ब्लग च्यालेन्ज। आज चाहिँ हामी खाना खाएर एकछिनपछि फुटसल खेल्न गयौँ। मजाले 1 घन्टा जति फुटसल खेलिसकेपछि हामी रुममा फर्क्यौँ। आज चाहिँ हाम्रो रेजिन प्रडक्टको डेलिभर थियो, त्यही भएर हामी हतार रुममा आएर मजाले रेजिन प्रडक्टलाई फाइनल लुक्स दिन थाल्यौँ। लेटेक्सलाई मजाले निकालेर ब्याक साइडलाई क्लिन गरिसकेपछि डेको कलर लगाएर फाइनल लुक दियौँ। यदि तपाईँहरूलाई पनि बनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फाइनल लुक चाहिँ यस्तो दामी देखेको थियो। प्रडक्ट रेडी गरेर हामी डेलिभरीको लागि निस्क्यौँ, तर वेदर चाहिँ एकदम बिग्रेको थियो। जताततै हावाहरूले गर्दा धुलो मात्रै थियो, एकदम मौसम बिग्रेको थियो। त्यही पनि हामी बल्ल तल पुग्यौँ। त्यसपछि फ्रेम पसल गएर थोरै भिडियो सर्ट्सहरू पनि लियौँ। रुम फर्किसकेपछि आज पनि हामीले नयाँ मोल्ड्समा रेजिन हाल्न थाल्यौँ, किनभने हामीलाई नयाँ अर्डर आएको थियो। आजको अर्डर चाहिँ अलिक फरक टाइपको थियो। 2टा कलर मिक्स गर्नुपर्ने थियो। हामीले 2टा कलर मिक्स गरेर मजाले राख्यौँ। द्याट्स अल फर टुडे, बाइ बाइ।